सबैजनालाई म फेरि तपाईँहरूको अगाडि आइसकेको छु नयाँ दिन नयाँ भिडियो लिएर र आज चाहिँ हो हनुमान जयन्ती है हाम्रो प्रभुको जन्मदिन र यही शुभ अवसरमा अनि यही खुसीको दिनमा तपाईँहरूको अगाडि है सानो प्रस्तुति लिएर आइसकेको छु म है अनि तपाईँहरू सबैजनालाई मेरो तर्फबाट है धेरै धेरै शुभकामना छ हनुमान जयन्तीको अनि र म चाहिँ तपाईँहरूको अगाडि यस्तो लुक्स र यस्तो ब्याकग्राउन्डमा किन आएको भन्दाखेरि चाहिँ सानो तपाईँहरूलाई जति मैले सकेको हनुमान चालिसा सिकेको चाहिँ सुनाउने इच्छा थियो र त्यही इच्छा लिएर तपाईँहरूको अगाडि आइसकेको छु अनि र आशा छ कि तपाईँहरूले यो मेरो भिडियो हेरिदिनुहुन्छ भनेर है हनुमान चालिसा सुनिदिनुहुन्छ भनेर र त्यही आशामा म यो भिडियोलाई कन्टिन्यू गर्दैछु है र म चाहिँ अब हनुमान चालिसा तपाईँहरूलाई सुनाउनु गइरहेको छु है स्टार्ट गर्न गइरहेको छु प्रभु हनुमानलाई मनमा सम्झिँदै सुरु गर्दैछु है र श्री गुरु चरण सरोज रचे निज मन मुकुर सुधारी बलहु रघुबल विमल जसु जो धायकु फल चारी बुद्धिहीन तन जान के सुमेरु पवन कुमार बलहु बुद्धि विद्या देहु मोहि हरहु कलेसित विकार जय हनुमान ज्ञान गुण सागर जय कपीस तुलो उजागर राम दूत अतुलित बल धामा अंजलि पुत्र पवन सुतुनामा महावीर विक्रम बजरंगिनी कुमति निवार सुमति के संगिनी कंचन वरन विराज सुबेसा कानन कुंडल कुंचित केसा हाथ बज्रा धजा विराजे कांधे मोज जने उसाजे शंकर स्वयं केसरी नंदन तेज प्रताप महाजग बंदना विद्यवान गुनी अति चातुर राम काज करबे को आतुरु प्रभु चरित्र सुनिबे को रसिया राम लखन सीता मनु बसिया सुस्मरूप धरि सियहि दिखावा बिकट रूप धरि रंग जरावा भीम रूप धरि असरु सहारे रामचंद्र के काज सवारे लाए सजीवन लखन जियाए श्री रघुवीर हरस उरुलाए रघुपति कीनि बहुत बढ़ाई तुम मम प्रिय भरत ही समभाई सहस बदन तुम्हारो यसु गावे अस कहि श्रीपत कंठ लगावे संकादिक ब्रह्मादि मुनीषा नारद शारद सहित ऐसा यम कुबेर दिक्पाल जहाते कवि कोवित कही सखिया कहाते तुम्हारो पुकार सुग्रीवन कीना राम मिलाए राजपत दीना तुम्हारो मंत्र विभीषण माना लंकेसर भय सब जग जाना जुग सहस्र जो जन फल भानु लीलोताहि मधुर फल जानु प्रभु मुद्रिका मेली मुख माही जल दिलांगी गई अजरज नाही
दुगम काज जगत के जे ते सुमिग्र अनुग्रह तुम्हारे ते ते राम दुलारे तुम रखवारे होतन आज्ञा बिनु पे सारे सब सुख लहरी तुम्हारी शरणा तुम रक्षक का हो को डरना आपन तेज समारो आपे तीनों लोक हाथ से कापे भूत प्रिचात निकट नहीं आवे महावीर जब नाम सुनावे नासे रोग हरे सब पीरा जपत निरंतन हनुमत बीरा संकट ते हनुमान छुड़ावे मन क्रम बचन ध्यान जोलावे सब पर राम तपस्वी राजा तिनके काज सकल तुम साजा और मनोरथ जो कोई लावे सो ही अमित जीवन फल पावे चारो जुग प्रताप तुम्हारा हे परसीद जग तू जिहारा साधु संत के तुम रखवारे असुर रिंदन राम दुलारे अस्त सिद्धि नौ निविके दाता असुवर दीन जान की माता राम रसाहन तुम्हारे पासा सदा रहो रघुपत के दासा तुम्हारो भजन राम को भावे जन्म जन्म के दुख विसरावे अंत काल रघुपुर जाही जहाँ जन्म हरि भक्त की नाही और देवता चित्र न धरही हनुमत से ही सर्व सुख करही संकट मिटे सब पीरा जो सुमिरे हनुमत बलबीरा जय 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 हनुमान गुसाही कृपा करु गुरुदेव की नाही जो ये साथ पाठ कर कोही छूट ही बंदी महा सुख होई जो ये परे हनुमान चालीसा होए सिद्ध साकी गौरीसा तुलसीदास सदा हरि चेरा की जय नाथ हृदय महादेरा पवन तनय संकट हरनम मंगलमूरति रूप राम लखन सीता सहित हृदय बसहु सुरभु। र अहिले चाहिँ मैले हनुमान चालिसा पढेर तपाईँलाई सुनाएर सकिसकेँ होइन अनि र मैले यो पढेको हनुमान चालिसा है तपाईँलाई सुनाएको यो हनुमान चालिसा तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् होला अनि र मेरो यहाँनिर मिस्टेक कुनै कुनै शब्दहरूको अब एउटा प्रनाउन्सिएसन है उच्चारणहरू मेरो मिस्टेक हुन सक्छ नि त सही हुनु सक्दैन है अनि तपाईँहरूले त्यसमा मिस्टेकलाई सुधार्नुको लागि चाहिँ तपाईँहरूले त्यहाँ कमेन्ट गरिदिनुहोस् होला होइन अनि के मेरो प्रनाउन्सिएसनमा मिस्टेक भएको थियो भनेर अनि तपाईँहरू पनि हनुमान चालिसा कस्तो प्रकारले पढ्नुहुन्छ है मलाई कमेन्ट गरेर भनिदिनुहोस् होला अनि आजको मेरो यो भिडियो चाहिँ यति नै हो है र तपाईँहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि अझै म नयाँ नयाँ भिडियोहरू लिएर आउने छु तपाईँहरूको अगाडि र सबैलाई फेरि पनि मेरोबाट त
तपाईहरुलाई सम्पूर्ण जजले हेर्नु हुँदैछ मेरो भिडियो है हनुमान जयन्ती को धेरै धेरै शुभकामना छ र यति भन्दै मेरो भिडियोलाई यहीँ नि खत्म गर्नेछु है बाय बाय।